नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी नेपाल र भारतबीच सीमा विवाद कहाँ कहाँ कुन अवस्थामा छ भन्ने विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। र नेपालको सीमा भारतले पटक पटक मिच्दै आएपछि, खास गरी सीमा विवादभन्दा पनि सीमा अतिक्रमण विवाद अहिले देखिएको छ। यो विवादलाई नेपालले अझै टुङ्गाउन सकेको छैन, कारण भारतले यसमा व्यवस्था गर्दै आएको छ र हेपा प्रवृत्ति देखाउँदै आएको छ। अब नेपाल भारत विदेश सचिव स्तरीय बैठक हुने र परराष्ट्र मन्त्री स्तरीय बैठक हुने, छलफल हुने कुरा पनि छ र उच्च स्तरीय राजनीतिक तहमा यी विषयमा छलफल गरेर यो विवादलाई सदाको लागि टुङ्गाउने भनेर नेताहरूले, प्रधानमन्त्रीदेखि मन्त्रीहरूले पटक पटक यो भनाइ दोहोऱ्याउँदै आउनुभएको छ। तर नतिजामा हामीले अझै देख्न सकेका छैनौँ। दशकौँदेखि सीमा विवाद कायमै छ। यो विवादलाई अब समाधान गर्न कसरी अघि बढ्दा राम्रो होला, आज हामी सीमाविद बुद्धिनारायण श्रेष्ठसँग यस सम्बन्धी सुझाव लिएर हामी समाधानको लागि उपाय खोज्ने प्रयास गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद छ। म सिधै विषयमा प्रवेश गरिहाल्छु, प्रश्नमा जान्छु। नेपाल र भारतबीच सीमा विवादको अवस्था, पछिल्लो अवस्था चाहिँ के छ? अब नेपाल र भारतको बिचमा 1880 किलोमिटर लामो सीमा रेखा छ। नेपालका 77 जिल्ला मध्येमा चाहिँ 27वटा जिल्ला भारतसँग सीमा गाँसिएको छ। त्यसमध्येमा 24वटा स्थानमा चाहिँ सीमा विवाद, तेरो मेरो, अब वाद प्रतिवाद, त्यसपछि सीमापार जोत कम्बल दखल यस्ता भएका छन् र 71 स्थानमा यस्ता ठाउँमा चाहिँ विवादहरू रहेको छ। साना साना पकेट एरियादेखि ठुलो ठुलो भागमा, ठुलो क्षेत्रको कुरा गरौँ भनेदेखि चाहिँ बहुचर्चित लिपुलेक, कालापानी, लिम्पियाधुराको एकै चक्ला 372 वर्ग किलोमिटर भूभागमा चाहिँ दावा छ। भारतले पनि भारतको हो यो भाग भन्छ, नेपालले नेपालको हो भनेर विरोध बाधा भइरहेछ। दोस्रो ठुलो भनेको हाम्रो नवलपरासी जिल्लाको सुस्ता 145 वर्ग किलोमिटर भूभाग, यी बहुचर्चित। त्यसदेखि बाहेक अरू 69 ठाउँमा चाहिँ लगभग गरेर 79 वर्ग किलोमिटर भूभागमा चाहिँ सानो सानो पकेट एरियामा पनि विवाद चलेर आइरहेको छ। कुराकानी पनि भइरहेको थियो, तर गत 1 वर्षदेखि यसमा केही कुरा भएको छैन। नेपाल र भारतको बिचमा बोर्डर वर्किङ ग्रुप छ। नेपालको नागरिक विभागको महानिर्देशक, भारतको इन्डियाको सर्वेयर जनरलको नेतृत्वमा यो समिति पनि छ, तर यो समिति पनि बस्न सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि सीमा विवाद र अर्को त मलाई फेरि के भन्न मन लाग्यो भनेदेखि, भारतले पनि लिपुलेक, कालापानी, लिम्पियाधुरा आफ्नो तर्फबाट नक्सा प्रकाशित गर्यो। गत वर्ष 2076 सालको कार्तिकको 16 गते उसले निकाल्यो। नेपालले चाहिँ हो हाम्रो भूभाग मिचियो, त्यसकारण वार्ता गर्नु पर्यो भनेर भन्दाखेरि वार्ता कुरा हुन सकेको छैन। हजुर, भनेपछि भारतले सयौँ ठाउँमा नेपालको सीमा अतिक्रमण गर्दाखेरि विवाद चाहिँ आएको देखिन्छ। मेरो विचारले 71 ठाउँमा, सानो ठुलो ठाउँमा त्यो चाहिँ देखिने त्यति होला। अझ त्योभन्दा अझ गन्दै गयो भने, सीमामा अनुगमनमा गयो भने त्यो अनुसार बढी पनि देखिन्छ कि? त्योभन्दा बढी भन्दाखेरि चाहिँ कोही विद्वानहरूले के भन्छन् भनेदेखि, एउटै ठाउँको पनि 3टा भिन्न भिन्न ठाउँमा भएको हुनाले गर्दाखेरि त्यसलाई अलग अलग गर्छन्। म चाहिँ एउटै भएर भन्छु। जस्तो अब बर्दियाको गुलरिया नगरपालिकाभित्र चौगुर्जीको एरिया छ, अर्को चाहिँ अब क्रस होल्डिङ अकुपेसनको 10 गजा क्षेत्रको कुराहरू छ। यसलाई दुईटा मान्छन् कसैले, म त एउटै मान्छु। त्यस कारणले गर्दाखेरि जस्तै एउटै मानियो भने 71, यसलाई 3टा 4टा मानियो भनेदेखि 70 80 अझ बढ्न सक्छ होइन? हामी त्यो यो विवादको समाधान कसरी भन्नेमा अहिले जाउँला। टेबल वार्तामा कसरी एजेन्डा प्रस्तुत हुनुपर्छ एकछिनपछि जाउँला। अहिले हामी नेपाली दर्शकलाई चाहिँ भारतले नेपालको सीमा कुन ठाउँमा अतिक्रमण गरेको छ र अवस्था के छ भनेर सुरुमा हामी जानकारी दिन गइरहेका छौँ होइन? अब अलिकति सबभन्दा बढी चर्चित ठाउँकै कुराहरू न, लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र अहिले सबभन्दा बढी विवादित क्षेत्र बनेको छ। नेपालको पुरानो भूभाग, तर नक्सामा थिएन। तर भारतले आफ्नो राजनीतिक नक्सामा सार्वजनिक गरिसकेपछि नेपालले पनि आफ्नो नक्सामा ल्यायो, त्यसपछि विवाद बढेको देखिन्छ होइन? कालापानी, लिम्पियाधुरा र लिपुलेकको विवादको अवस्थाको बारेमा चाहिँ अलिकति स्पष्ट पारिदिनुहोस् न। अब यो क्षेत्र चाहिँ लिपुलेक भनेको एकदम पूर्वतर्फ चीनको सिमानासँग जोडिएको छ। लिपुलेक भन्ज्याङबाट चीनको बजार ताक्लाकोट जानको निमित्त चाहिँ लगभग 16 किलोमिटर हिँडेपछि ताक्लाकोट पुगिन्छ कि। अनि लिपुलेक भन्ज्याङभन्दा पश्चिमतर्फ भारतले आफ्नो चाहिँ गाभेको र सेना राखेको चाहिँ
पहिला पूर्वतिर लिपुलेक आयो, त्यसपछि पश्चिम नाभिडाङ, त्यसपछि कालापानी आयो, त्यसपछि आएर गुन्जीबाट अब लिम्पियाधुरातिर लाग्यो है। गुन्जीबाट नाभि, कुटी, जोलिङकाङ हो कि अब गरेर अनि पार्वती कुण्ड गरेर लिम्पियाधुरा पश्चिमतर्फ, लिपुलेक पूर्वदेखि पश्चिम लिम्पियाधुरासम्मको भूभागमा 372 ठाउँ 72 किलोमिटर भूभाग चाहिँ ओगटेको छ। उसले हेर्नुहोस् अब कालापानीमा त बोर्डर क्याम्पै छ, 7वटा बङ्कर समेत राखेर बनाएको क्याम्प नै राखेको छ। कालापानी जुन नेपालको भूमि हो, जुन नेपालको भूमि हो, त्यहाँनिर उनीहरूको सेनाको चाहिँ बङ्कर सहित बङ्करै छ। अनि त्यसपछि पश्चिमको गुन्जीमा पनि उनीहरूको इन्डियन मिलिट्रीको विङ छ। कुटीमा नाभिमा पनि विङ छ, हेर्नुहोस् अब मिलिट्रीको विङ छ। अब पूर्वतर्फको नाभिडाङमा थिएन, तर अब अहिले सेन्सिटिभ भएको हुनाले उनीहरूले अर्को फेरि त्यहाँ क्याम्प पनि राख्न लागिरहेछ। यसरी अब यो भूभाग चाहिँ अब नेपालले भन्छ नेपालको हो, भारत भन्छ भारतको हो। नक्साको द्वन्द्व भयो हेर्नुहोस् है। अब भारतले 76 कार्तिक 16 गते नक्सा निकाल्यो त्यो क्षेत्रको, त्यही क्षेत्र आफ्नो हो भनेर नेपालले 77 जेठ 7 गतेको दिनमा नेपालले संशोधित नक्सा निकाल्यो। एउटै क्षेत्रको नक्सा दुई देशको नक्सा खप्टियो, मतलब नक्साको द्वन्द्व भयो हेर्नुहोस् अब। तर त्यो भूगोल नेपालको हुँदाहुँदै भारतले नक्सा सार्वजनिक गर्ने आँट कसरी गर्न सक्यो? यो चाहिँ त आपत्तिजनकै कुरा हो। त्यस कारणले पनि नेपालले पनि वार्ता गरौँ भन्यो हो कि। अब सुरुमा चाहिँ भारतले नयाँ नक्सा, नयाँ राजनीतिक नक्सा निकालेपछि नेपालमा पनि हल्लाखल्ला भयो। हामी सबैले यो त नेपालकै हो, लाल पूर्जा हाम्रो हो। तर अब 1962मा भारत र चिनको सीमा युद्ध भएपछि खास गरेर त्यहाँ चाहिँ अब मिचनान सुरु भयो। यद्यपि त्योभन्दा पहिले पनि अब भारतको चिनसँग लडाइँ हुँदाखेरि कहाँ कहाँ सेना बस्नुपर्छ भनेर अलिकति केही वर्ष अगाडिदेखि रेखी त गरेका थिए, तर ठ्याक्कै चाहिँ मिचिएको चाहिँ 1962को भारत चिन सीमा युद्धपछि हो। 1962 को हजुर, जस्तो सुगौली सन्धिको पनि कुरा आउँछ। सुगौली सन्धिले त स्पष्टसँग त्यो महाकाली नदीको पश्चिमपट्टि भारतको र त्योभन्दा पूर्वपट्टि सबै नेपालको भूभाग भनेको छ। त्यसका बावजुद पनि ऊ लिम्पियाधुरा, लिपुलेक हुँदै कालापानीसम्म सैनिक बङ्कर राखेर सेना राखेर कब्जा गर्ने स्थितिमा आउँदा पनि नेपालका भूगोलविदहरू भयो, तपाईँहरू जस्तो अब सीमाविदहरू भयो, सरकार भयो, पटक पटक राजनीतिक परिवर्तन गरेर आउने सरकारले के हेरेर बसेको आम जनताले अहिले प्रश्न गरिरहेका छन्। अब यहाँ म भन्न चाहन्छु, त्यो एउटै क्षेत्र दुई देशले हाम्रो हाम्रो भनेर भने प्रमाण के हो त? कागजात के छ हो कि यसमा यो हेर्नुपर्छ। कागजात छैन नेपालमा। कागजात र प्रमाणले जसको ठहर छ उसैको भन्नुपर्छ। अब कागजातले के भन्छौ भने कागजात त भन्छ नि, जस्तो निर्वाचनमा सहभागी भएको, लाल पूर्जाहरू रहेको, कुतिरी रहेको नेपालीहरू त त्यहाँ बग्रेलतै छन्। अहिले पछिल्लोमा भारतले चाहिँ ती नेपाली नागरिकहरूलाई भारतीय नागरिकता दिँदै उनीहरूलाई त्यो भूगोलमा दाबी नगर्न भनेर बोल्न चुप लगाएको भनेर पनि समाचार आइरहेको छ। अब यहाँ मैले प्रमाणको कुरा ल्याउँछु। सुगौलीको सन्धिको बारेमा तपाईँले भन्नुभयो। सुगौली सन्धिको धारा 5ले के भन्छ भने नेपालका राजा महाराजा उनका उत्तराधिकारीले कालीपारीको जनतासँग चाहिँ सम्पर्क गर्न पाउने छैनन् भनेदेखि त काली नदीभन्दा पूर्वतर्फको समस्त भूभाग त नेपालको हो नि। काली पूर्व हो कि महाकाली चाहिँ पश्चिम हो? अब यो चाहिँ काली हो कि महाकाली हो भन्दै काली पश्चिम भनेपछि यो सन्धि सुगौली सन्धि अनुसार चाहिँ महाकाली नदी अथवा काली नदी सम्पूर्ण नेपालको हुनुपर्ने हो। काली नदीको पश्चिम सिमानादेखि मात्रै पश्चिम धार भनौँ अब किनारदेखि पश्चिम मात्रै भारत, बाँकी जम्मै नेपालको हुनुपर्ने हो। तर त्यस्तो नभएर त्योभन्दा पनि पूर्वतर्फ चाहिँ आइराखेको छ। र अब सुगौलीको सन्धिले चाहिँ के भनेदेखि चाहिँ अब यो काली नदी लेखिएको छ, तर यसको उद्गम कहाँ हो भन्ने कुरा राम्रोसँग व्याख्या नगरिदिएका कारणले यो चाहिँ अब भारतले मौका पाइराखेको छ अहिले है। राम्रोसँग व्याख्या नगरेको कि मेरो विचारले त्यो बेलामा सुगौली सन्धिमा किन काली नदीको उद्गम किन लेखिएन होला भनेदेखि चाहिँ काली नदी भनेको एकदम खोज परेर बगेको छ। हेर्नुहोस् अब त्यसले दायाँ बायाँ सर्न सक्दैन हो कि, दायाँ बायाँ हिँड्न सक्दैन त्यो नदीको खोज परेको नदीको बेड।
तर यहाँ भारतले चाहिँ नदी काली नदीको उद्गम चाहिँ लिम्पियाधुराको बदलामा उसले चाहिँ अनि लिपुलेक भन्ज्याङ पनि होइन, त्योभन्दा अझ दक्षिणको पङ्खाघाट खोलाको नजिकै छ। त्यो पङ्खाघाट खोलाबाट निक्लेको नदी पो काली हो। त्यो पङ्खाघाट खोलाको दक्षिणतर्फ एउटा कालीको मन्दिर बनेको छ। हेर्नुहोस्, कालीको मन्दिरको अगाडि दुईवटा सानसानो पोखरी बनाइएको छ। पछि बनाइएको होइन, पछि बनाइयो। अब पानी जमाएको छ दुईवटा पोखरीमा। त्यो पोखरीको मुनतिर चाहिँ स्लेट ढुङ्गा राखिएको छ। पानी जमाएर कालो बनाइएको छ। कालो अनि सानो खोलो बनाएर चाहिँ अब लिपु लेकबाट आएको लिपु नदीमा मिसिएको छ। अनि त्यो लिपु नदी फेरि दक्षिण गएर चाहिँ लिम्पियाधुराबाट आएको नदी कालीसँग चाहिँ मिसिएको छ। यसकारण यहाँ भारतको भनाइ चाहिँ कालीको मन्दिर, नेपालको भनाइ चाहिँ लिम्पियाधुरा। अब कुरा के आयो भनेदेखि चाहिँ अब यो प्रमाण कसरी चाहिँ जुटाउने त नेपालले भनेर भन्दाखेरि चाहिँ पुराना नक्सा, दस्तावेज, ऐतिहासिक चाहिँ कागजात, अब पुस्तकहरूमा लेखिएको विवरणहरू हेर्दाखेरि चाहिँ लिम्पियाधुराबाट निक्लेको नदीलाई मजाले काली भनेर नक्सामा लेखेको छ। KALEE काली रिभर लेखेको छ। जस्तो सन् 1819मा बनेको नक्सा, वेब भन्नेले बनाएको नक्सा, सन् 1827मा ब्रिटिस हाइड्रोग्राफरले बनाएको नक्सा, त्यसपछि आएर 1856को अर्को नक्सा छ, ब्रिटिस इन्डिया सर्वे अफिसले बनाएको नक्सा। यस्ता धेरै नक्सा छन्। यो नक्सामा चाहिँ लिम्पियाधुराबाट निक्लेको नदीलाई चाहिँ रिभर काली भनेर लेखिएको हुनाले गर्दाखेरि र सुगौली सन्धिको स्पिरिट र यी पुराना नक्सा दस्तावेज सन् 1860सम्म जति बनेका नक्सा छन् त्यो चाहिँ लिम्पियाधुराबाट निक्लेको नदीलाई काली भनिएको हुनाले गर्दाखेरि अब यो जम्मै कुटी, नाभी, गुन्जी, लिपुलेकसम्म त नेपालको हो भन्ने नेपालको अडान यो प्रमाणका कारणले गर्दाखेरि तपाईँले तिरोतिरेको इत्यादिको कुराहरू पनि गर्नुभयो। हेर्नुहोस्, चन्द्र शमशेरको बेलामा त्यहाँ गर्ब्याङ चाहिँ अहिले भारततर्फ पर्छ, गर्ब्याङ क्षेत्र, अनि त्यसपछि गुन्जीको छाङ्रु टिङ्कर त हाम्रै अहिले पनि उनीहरूले भारतले मिसेको छैन। अब गुन्जी टिङ्कर भने त कालापानीभन्दा पनि अझ पूर्वपट्टि पऱ्यो। पूर्व अब त्यो गुन्जी नाभिका जनताले पनि नेपालको चाहिँ अब जिम्मेदारलाई चाहिँ तिरोतिरान बुझाएको प्रमाणहरू छ। अनि त्यसपछि आएर त्यो क्षेत्रको बाबु मरेपछि छोरोको नाममा अंश बन्न गर्दाखेरि भनौँ अब साबिकमा चाहिँ 70 पैसा तिरो लागेको जमिन छोराले 35% पैसाको जमिन वितरण गरेको कागज पनि नेपालसँग छ। यस्ता प्रमाणहरू पनि छ। यद्यपि भारतले पनि अहिले भनौँ अब प्रमाणहरू बनाइराखेको छ। भारतले त नक्कली अब त्यहाँ मन्दिर र त्यहाँ नक्कली पोखरी बनायो भने जस्तै अब नक्कली काली नदी पनि बनाइरहेछ। अब उसले नदी नै नक्कली बनाउने, पोखरी नै नक्कली बनाउनेले त अब कागजी प्रक्रिया पनि त नक्कली बनाउन सक्ला उसले होइन। त्यसका बावजुद पनि हाम्रा पुर्खाहरूले त्यो नेपालको भूगोल हो, तर राज्यको सिंहदरबारको ध्यान त्यहाँ केन्द्रित नहुँदाखेरि त्यो चाहिँ भारतले कब्जा गर्ने स्थिति आयो। बङ्कर राखेर सेना राखिरहेको अवस्था छ होइन। अहिलेको परिस्थितिमा पनि भारतले एउटा लज्जाहीन तरिकाले कसरी नेपाली भूमिलाई आफ्नो भनेर दाबी गरिरहेको होला। अब यसमा त हेर्नुहोस्, उनीहरूले त्यहाँ नेपालको सार्वभौम भएको लालपूर्जा भएको जमिन हठात कब्जा गरेर मिलिट्री राखे। त्यो पनि सन् 1962मा आफ्नो युद्ध हार, भारतको युद्ध हार भइसकेपछि चिनियाहरू फेरि आउलान् भनेर त्यो लिपु लेक भन्ज्याङको यस्तो घाँटी परेको भाग छ, त्यो घाँटी परेको भागबाट चाहिँ चिनियाहरू ताक्लाकोटबाट चिनिया फौज आयो भने त्यो घाँटी परेको लिपु लेक भन्ज्याङमा गोली ठोकेर हामी चिनियालाई फिर्ता पठाउँछौँ भनेर त्यहाँ बसे। अनि बसेपछि अनि अहिले भनौँ अब त्यहाँ सैनिक दस्ता पनि बढाइराखेको छ। र अहिले त हेर्नुहोस्, पहिला त्यो क्षेत्र सामरिक दृष्टिकोणले बहुतै महत्त्वपूर्ण थियो। हिजो आजको जमानामा भनौँ अब ग्राउन्ड वारफेयरले काम गर्दैन, मिसाइलको जमाना छ, रकेटको जमाना छ अघि। तर अब त्यो कालापानीको क्षेत्र चाहिँ अब यो चिनियाहरू छिर्दैनन् यहाँबाट भनेर भारत छोड्नेवाला छैन। किनभने त्यसको पर्यटकीय महत्त्व छ, अनि तीर्थाटनको महत्त्व छ, व्यापारिक महत्त्व भएको हुनाले छोड्न खोजिरहेको छैन। व्यापारिक महत्त्व चाहिँ के छ भने भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चिनको भ्रमणमा जाँदाखेरि भारत र चिनले त्यही लिपुलेक भन्ज्याङबाट
चीन र भारतको व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर सन् 2015 मे 15 चाहिँ एउटा सम्झौता गरे अघि जोइन्ट स्टेटमेन्ट निकालेर एग्रिमेन्ट पनि गरे, त्यो पनि छ। त्योभन्दा महत्त्वपूर्ण कुरा भारतीय तीर्थयात्रीहरू मानस सरोवर जान सबभन्दा छोटो बाटो हेर्नुहोस्, जब भारतले चाहिँ 76 साल कार्तिकको अब 16 गते नक्सा निकाल्यो, त्यसको 1 महिनापछि भारतीय चाहिँ रक्षा मन्त्री राजनाथले त्यो मानस सरोवर मार्गको उद्घाटनै गरे, भिजुअल तरिकाले उद्घाटनै गरे। उनले के पनि भन्यो भनेदेखि अब भारतीयहरू मानस सरोवर जानलाई चाहिँ 4 दिनमा पुग्न सक्नेछन्। पहिले चाहिँ महिनौँ लाएर जानुपर्नेमा 4 दिनमा पुग्न सक्ने। त्यो चाहिँ नेपाली भूमि हुँदै होइन सिधा। अब नेपाल उसले चाहिँ भारतीय आफैले आफ्नै भूमिमा भनेको छ। राजनाथले त्यो बेलामा अर्को पनि के कुरा भन्यो भनेदेखि अब भारतले आफ्नो भूभाग सुरक्षा गर्न भारतीय फौजलाई अब लिपुलेक भन्ज्याङसम्म पनि पुर्याएर आफ्नो देशको सुरक्षा गर्छ भनेर पनि भने। हेर्नुहोस् अब त्यो भनाइ सार्वजनिक भइसकेपछि अब नेपाल सरकारले पनि त्यसलाई आपत्ति जनाएको छ, प्रेस नोट त पठाएको छ, चीनतर्फ पनि पठायो जहाँ लिपुलेक सम्झौता भएपछि, जसलाई सामरिक महत्त्वको रूपमा हेरेको छ होइन। अब भारतलाई पनि नेपाल सरकारले चाहिँ त्यसको प्रति आपत्ति जनाउँदै प्रेस नोट पठाइसकेको अवस्था छ होइन। अब विश्वलाई थाहा छ लिपुलेक कालापानी नेपालको भूगोल हो भनेर, सुगौली सन्धिले त्यो स्पष्ट सीमा किटान गरेको छ। त्यसका बावजुद पनि छिमेकी भनेको देश भारत नेपालप्रति हेपा प्रवृत्ति र अतिक्रमणकारी भएर किन दिन प्रतिदिन देखिरहेको छ? अब कहिले हेप्छ, कहिले फकाउन खोज्छ। हेर्नुहोस् अब किनभनेदेखि भारतको नीति पनि नेभर्स फर्स्ट भनेर भनेको छ अघि, लुट्नको लागि छिमेकीलाई पहिलो प्राथमिकता भनेर भनेको। त्यो पहिलो प्राथमिकता भनेर पनि सहयोग गर्नुभन्दा पनि लुट्नको लागि चाहिँ देखियो कि त्यो चाहिँ हो। तर के भने नेपाललाई हप्काउन दप्काउन चाहिँ अब राम्रो नसकेको हुनाले नाकाबन्दी नै लगायो नि 2072 सालमा त होइन। त्यत्रो अप्ठ्यारो परेको बेलामा नाकाबन्दी लगायो कि त्यो नाकाबन्दीले पनि नेपालीहरू गलेनन्। त्यस कारणले गर्दाखेरि फकाउन खोज्दैछ अहिले पनि। हेर्नुहोस् अब त्यो फकाउन खोज्दाखेरि पनि अहिले अब भारतीय विदेश सचिव श्रृङ्गलाको नेपाल भ्रमण छ, आज उहाँ आउनुभयो। यति बेलामा उहाँ चाहिँ नेपाल र भारतको 2 परराष्ट्र सचिवहरू अब याकेनेती होटलमा चाहिँ कुराकानी गर्दैछन्, अहिले कुराकानी गरिराखेका छन्। हेर्नुहोस् अब त्यस कारणले गर्दाखेरि 1 वर्षसम्म सीमा सम्बन्धी संवाद एकदम संवादहीन भएकोमा यसले एउटा आइस ब्रेक गरेको छ। यद्यपि योभन्दा अगाडि भारतीय रका प्रमुख सामन्त गोयल आएका थिए, भारतीय सेनाध्यक्ष मनोज नरवाने आएका थिए। उहाँहरू आइसकेपछि अनि सीमाको कुरा अलिकति चलमलाए जस्तो फुरफुर गरे जस्तो भएको थियो। अब भारतीय परराष्ट्र सचिव विदेश सचिव आउनुभएको छ। मेरो विचारले अहिले भट्टाभट कुराकानी गर्दै हुनुहुन्छ होला। कुराकानी गर्दै हुनुहुन्छ होला होइन। त्यो कुराकानीमा चाहिँ यो सीमा अतिक्रमणको विषय, नेपालको भूमि जति पनि अतिक्रमित भएको छ भारतले, त्यसपछि सृजित विवादको सन्दर्भमा विदेश सचिव स्तरीय बैठकमा यो एजेन्डा औपचारिक रूपमा पेश भएर छलफल हुन्छ या हुँदैन, यहाँको चाहिँ अनुमान के हो? यस सम्बन्धमा म अलिकति ब्याकग्राउन्ड दिन चाहन्छु। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी प्रधानमन्त्रीको हैसियतले सबभन्दा पहिले नेपाल भ्रमणमा आएका थिए 2014 अगस्तको बेलामा। साउने सोमबार पारेर पशुपतिनाथको दर्शन गर्न पनि आएका थिए। त्यो बेलामा के थियो भने दुवै देशका प्रधानमन्त्री, हाम्रा प्रधानमन्त्री सुशील कोइराला थिए कि, दुवै देशका प्रधानमन्त्रीले एउटा संयुक्त विज्ञप्ति गरेर यो कालापानी र सुस्ताको सम्बन्धमा चाहिँ तल्लो तहबाट प्राविधिक जानकारी लिएर दुवै देशका विदेश सचिव परराष्ट्र सचिवले यसमा काम गर्नेछन् भनेर यो संयन्त्र भइराखेको छ। यो संयन्त्र भइराखेकोमा सन् 2014 देखिको संयन्त्र भएकोमा त्यो संयन्त्रको विदेश सचिव परराष्ट्र सचिवको वार्ता नै केही नभइकन भारतले एकैचोटि प्वाक्क आएर चाहिँ भनौँ अब गत 2019 को नोभेम्बर 2 मा नक्सै निकाल्दियो होइन। त्यस कारणले गर्दाखेरि अब चाहिँ दुई देशको परराष्ट्र सचिवहरूको संयन्त्र जाग्नुपर्छ र जाग्छ कि जस्तो मलाई लागेको छ अहिले हेर्नुहोस्। किनभने सन् 2014 को दुवै देशको प्रधानमन्त्रीको निर्देशन अनुसार जाग्नु पनि पर्छ। यो त वास्तवमा 5-6 वर्ष भइसक्यो त्यो संयन्त्रले काम गर्न नसकेको हुनाले। र अब तर हाम्रो नेपालबाट अहिले जुन मैले भने याकेनेतीमा अहिले भट्टाभट वार्ता भइरहेछ, त्यहाँ हाम्रो नेपालले चाहिँ यो कालापानी लिपुलेक लिम्पियाधुराको कुरा राख्छ कि राख्दैन होला भन्ने मेरो जिज्ञासामा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ
परराष्ट्र सचिवलाई चाहिँ यो राख्नु, यो एजेन्डामा राख्नु भनेर भनिरहेछन्। राख्छन् कि राख्दैनन् हाम्रो चाहिँ परराष्ट्र सचिवले, किनभने एजेन्डा भनेको चाहिँ छलफलको एजेन्डा भनेको दुवै तर्फबाट सहमति भएपछि मात्रै राखिन्छ। नेपालले एउटा एजेन्डा प्रस्तुत गर्यो, भारतले यो नराखौँ पछि गरौँ भन्यो भने त्यो नहुन सक्छ कि। तर मेरो विचारले मलाई सोध्नुहुन्छ भने त्यो एजेन्डामा चाहिँ राखिएको हुनसक्छ, तर यसमा गौड गरेर चाहिँ डिटेलमा कुराकानी हुँदैन होला मेरो अनुमान। र यो चाहिँ अर्को पटकको बैठकमा कुराकानी गर्ने भनेर चाहिँ भारतको तर्फबाट पहुँच पुग्यो भने अर्को पटकमा गर्ने भनेर भनिएला। हाम्रो परराष्ट्र सचिव अलिक दिगो भएर भने अहिले पनि गरौँ न, यसमा सम्बन्धमा केही कुरा गरौँ र हामीभन्दा तलको एउटा संयन्त्र बनाउनु पर्यो, टेक्निकल ग्रुप बनाउनु पर्यो भने बनाउन भनेर पनि हाम्रो परराष्ट्र सचिवले अडिट लिन सक्नुपर्छ, एउटा कुरा। अर्को कुरो के भने भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोचोटि आएको बेलामा नै बोर्डर वर्किङ ग्रुप बनेको छ। मैले अहिले पनि भने दुवै देशका नापिका विज्ञहरू, नापिका प्रमुखहरू बसेर त्यो काम पनि हल्टेछ। उनीहरूको वर्षमा 2 चोटि बैठक हुने, एकचोटि देहरादुनमा, अर्को काठमाडौँमा हुने, त्यो पनि एकदम स्थगित भएको छ। त्यसलाई चलायमान गराउन सक्नु पर्यो। अहिले हाम्रो परराष्ट्र सचिवले त्यसलाई चलायमान गराउन सक्नु पर्यो र यस सम्बन्धमा ठोस निर्णय गराउन सक्नु पर्यो, किनभने प्रमाण त हामीसँग छ नि, होइन? त्यस कारणले प्रमाण कम भएको मान्छे पछि गरौँ भनेर भन्ला, होइन? प्रमाण भएको मान्छे त अहिले नै गरौँ भनेर हुन्छ नि। हाम्रो पुरानो उखान छ नि, अब भोग लागेको मान्छेले चाहिँ यही डाँडामा यतै खाउँ भन्छ, भोग नलागेर डाँडा पारेपछि खाउँ भनेर। त्यो डाँडा पारी खाउँ भन्ने गर्न यो काला पानीको लिपुलेक लिम्पियाधुराको बारेमा गर्न दिनु हुँदैन। यसमा हाम्रो परराष्ट्र सचिवले कतिको बुद्धिमत्तापूर्वक ट्याकल गर्दै हुनुहुन्छ अहिलेको घडीमा, कतिको आफ्नो रणनीति कौशलता देखाउँदै हुनुहुन्छ, अघि कूटनीतिक क्षमता कस्तो देखाउँदै हुनुहुन्छ। हाम्रो परराष्ट्र सचिवको क्षमता तौलने बेला अहिलेको घडीमा यही मितिमा यही समयमा हो। हजुर, अब त्यहाँ वार्तामा बसेर चाहिँ एजेन्डा तय गर्ने भन्दा पनि विदेश सचिव आउनुभन्दा अगाडि नै यी विषयमा छलफल हुन्छ भनेर त पोइन्ट आउट त गरे हुन्छ होला नि। आएर टेबलमा बसेपछि कुन विषयमा छलफल गर्ने भनेर तय गरिने हो र? हो, एजेन्डा त मैले पहिले भने कूटनीतिक माध्यममा चाहिँ कुनै पनि तहको, चाहे मन्त्री प्रधानमन्त्री जुन तहमा भेटिए पनि एजेन्डा यो हुनसक्छ भनेर भन्छ। र अब कसैले एजेन्डादेखि बाहेकको कुरा गर्यो भनेदेखि चाहिँ यो एजेन्डामा परेको छैन, हामी साइडलाइनमा कुरा गर्न सक्छौँ, टी ब्रेकमा, लन्च ब्रेकमा, डिनरमा हामी कुरा गर्न सक्छौँ भनेर भन्ला है। मेरो विचारले नेपालले पनि एजेन्डामा राखेको होला, किनभने हाम्रो प्रधानमन्त्रीले नै परराष्ट्र सचिवलाई निर्देशन त दिइसक्नु भएको छ नि। तपाईँ ढुक्क हुनुहुन्छ यसमा प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ भनेर? हजुर, प्रधानमन्त्रीले चाहिँ कालापानी र जहाँ विवादित सीमा क्षेत्रहरू छ त्यो विषयलाई चाहिँ प्रमुख एजेन्डाको रूपमा छलफलमा राख्नु भनेर परराष्ट्र मन्त्रालयलाई निर्देशन दिनुभएको भनेर तपाईँ चाहिँ विश्वस्त हुनुहुन्छ यसमा? अब मेरो विचारले म चाहिँ अब किनभने मिडिया पनि आइसकेको छ है यो कुरो, त्यस कारण मिडिया पनि आएको कुरो चाहिँ हो, उहाँले प्रधानमन्त्रीले भन्नुभएको होला, तर त्यो कार्यान्वित हुन्छ कि हुँदैन। किनभनेदेखि म भन्छु नि, नेपालले नक्सा निकाल्नु, जेठ 7 गते नक्सा, अब लिम्पियाधुरासम्मको नक्सा निकाल्नुभन्दा पहिलाबाट चाहिँ संसदमा हाम्रो प्रधानमन्त्रीले भन्नुभएको थियो, हामी त म त जमिनै फिर्ता लिन्छु भनेर भन्नुभयो। जेठको 7 गतेमा नक्सा निकालिएको थियो, अहिले अब मङ्सिरको 10-11 गते भइसक्यो, जमिन फिर्ता लिएको छैन। त्यस्तै केही हो कि जस्तो लागेको छ मलाई। जे होस्, वार्ताको टेबलमा यसलाई स्पष्टताका साथ औपचारिक बैठकमा एजेन्डाको रूपमा राखिनुपर्छ भन्नेमा तपाईँ सहमत? एकदम सहमत, त्यो त राख्नै पर्छ। तर कतिपयले भन्छ नि, धेरै खोलामा धेरै पानी बगिसके भने जस्तै नेपालमा पनि धेरै राजनीतिक परिवर्तन भए, धेरै अनुहारका नेतृत्व सरकारमा आए, होइन? जुन सरकार आए पनि भारतसँग वार्तामा टेबलमा बस्ने बेलामा चाहिँ नेपालका प्रतिनिधिहरू लुगलुग खुट्टा कमाएर भारत रिसौला कि, भारतीय प्रतिनिधि रिसौला कि भनेर मुख्य छलफलको विषयमा जानुपर्ने एजेन्डालाई चाहिँ औपचारिक बैठकमा राख्दैनन्। त्यसकारण नेपाल वर्षौँदेखि ठगिँदै आएको छ भनेर पनि अहिले आलोचना हुन थालेको छ। हो, म पनि मान्छु, हामी नेपालीमा एउटा लघुताभास छ, एउटा हो कि अब इन्फेरियोरिटी कम्प्लेक्स छ। भारत त हामीभन्दा ठुलो, क्षेत्रफलमा 22 नम्बर ठुलो भनेर भन्छ, तर म त के भन्न चाहन्छु भनेदेखि अन्तर्राष्ट्रिय जगतमा त समान हक अधिकार भएका देश हुन् नि। संयुक्त राष्ट्रसङ्घमा भोटिङ भयो भने
त्यो 22 गुणा ठुलो देशले पनि एउटै भोट दिन पाउँछ, हामी सानोले पनि एउटै भोट, हामी त समान रहेछौँ नि। त्यो दृष्टिकोणले कुराकानी गर्नुपर्छ, लघुतावास लिनु हुँदैन। र मुख्य कुरो के भने हामी नेपालीहरू कि कहीँ पनि मिटिङमा सेमिनारमा कहीँ जाँदाखेरि चाहिँ गृह कार्य कमजोर छौँ। अघि हामीले गृह कार्य गर्नुपर्ने हो। हेर्नुहोस्, हिजो मलाई तपाईँले अन्तर्वार्ताका लागि बोलाउनु भयो, अहिले आज मैले बिहान होमवर्क गरेर गृह कार्य गरेर अलि टिपेर ल्याएको छु। यो गृह कार्य नगरिकन कसरी हुन्छ र? तर हाम्रो नेपाली पक्ष हामी जहिले पनि गृह कार्यमा कमजोर छौँ। र अनि त्यसपछि आएर गृह कार्य गरेपछि जस्तो सिमानाको बारेमा भनौँ, अब नेपालले कसरी प्रस्तुत हुने, त्यो होमवर्क मैले गर्नु पर्यो। त्यो नेपालले प्रस्तुत भएकोमा भारतले के जवाफ दिएला एज्युम गर्नु पर्यो, चाहिँ अब अनुमान गर्नु पर्यो। त्यो भारतले फर्काएको जवाफमा काउन्टर क्वेसन कसरी दिने, अघि एउटा कुरा। दोस्रो कुरो, भारतले चाहिँ कालापानी भारतकै हो भनेर भन्यो भने नेपाली पक्षले कसरी प्रस्तुत हुने, के छ, कसरी प्रस्तुत गर्ने, यो होमवर्क हामीसँग छ कि छैन? होमवर्क गर्नु पर्यो हामीले, है। अब यसका विभिन्न पक्षहरू छन्। अब तपाईँलाई अहिले भन्नै पर्यो, म यी कुराहरू सबै राखेर नेपाल कसरी प्रस्तुत हुने यदि कुराकानी भयो भने, चाहे त्यो सचिव स्तरको, चाहे मन्त्री स्तरको, चाहे प्रधानमन्त्रीको स्तरमा चाहिँ कुराकानी, यो कालापानी लिपुलेक लिम्पियाधुराको बारेमा कुराकानी भयो, नेपाल कसरी प्रस्तुत हुने भनेर मैले पुस्तक निकाल्न लागेको छु। अब सीमा नक्सा सङ्ग्रह भन्ने 90वटा नक्सा राखेको पुस्तक मैले प्रेसमा पठाएको छु। सायद 2 हप्ताभित्रमा यो प्रकाशित प्रिन्ट भइसक्छ। अघि त्यहाँ मैले दिएको छु हामी यसरी प्रस्तुत हुनु पर्यो भनेर। म अहिले तपाईँलाई भन्न चाहन्छु कि हाम्रो नेपालबाट राख्नुपर्ने यो चाहिँ सीमा सम्बन्धमा, नक्सा सम्बन्धको विवादमा चाहिँ एजेन्डा चाहिँ एउटा एजेन्डा, सिङ्गल एजेन्डा हुनुपर्छ। त्यो सिङ्गल एजेन्डा भनेको के हो भने काली तथा महाकाली नदीको मुहानको पहिचान र निर्धारण, यही एउटा इक्जाम्पल हुनुपर्छ। यो इक्जाम्पलमा टुङ्गो लागेपछि कालापानी नेपालको, भारतको इत्यादि भन्ने कुरो तुरुन्त टुङ्गो लाग्छ। यो अनुसार सक्कली कालीको मुहान निर्धारण गयो भने यो समस्त भूभाग चाहिँ नेपालको ठहर्छ। यो एउटा कुरा। अर्को, मैले यो मेरो किताबमा राखेको छु है, किताबको अन्तिममा राखेको छु। हेर्नुहोस्, अब मैले हामी नेपालीहरू गृह कार्यमा कम छौँ र नेपालका बुद्धिजीवी, प्रबुद्ध व्यक्ति, ट्र्याक टु डिप्लोमेट इत्यादि डिप्लोमेटले पनि के गर्नुपर्छ भने जुन स्तरको व्यक्ति हाम्रो नेपाली पदाधिकारी भारतसँग कुरा गर्न जान्छन् भने पुरानो उखान अनुसार स्यालको शिकारमा जाँदा बाघको खजाना बोकेर जानुपर्छ। हामीले, तपाईँले, हामी जनताले पनि हाम्रा पदाधिकारीलाई भारतसँग कुरा गर्न जाँदा कालापानीको लिपुलेक लिम्पियाधुराको सम्बन्धमा चाहिँ स्यालको शिकारमा बाघको खजाना बोकाएर हामीले पठाउन सक्नुपर्छ, बोकेर जानुपर्छ। हाम्रो पदाधिकारी स्याल मार्नलाई स्यालकै मात्रै चाहिँ अब खजाना लिएर गयो भने स्याल मार्ने बेलामा एउटा बाघ वाङ आइदियो भने बाघलाई समेत मार्ने खजाना बोकेर जान्छ। त्यस्तै खजाना अहिले यो सीमा विवादमा आउनुपर्छ भनेर मैले किताबमा लेखेको छु। सायद यो किताब नेपाल सरकारलाई पनि उपयोगी हुन्छ होला। तपाईँको सञ्चार माध्यममा भन्छु म, 2 हप्ताभित्रमा यो प्रकाशित हुन्छ। यो पुस्तक अध्ययन गरेर हाम्रो पदाधिकारी भारतसँग सीमा बारेमा राम्रो गृह कार्य गरेर गयो भनेदेखि हामीले त्यसै फर्कनु पर्दैन। अनि मैले किताबमा लेखेको छु, तयारी भएर नजाने हो भनेदेखि चाहिँ वार्ताको अन्त्यमा मरेको बिरालु काखी च्यापेर आए जस्तै हुनुपर्छ भनेर मैले सजग पनि गराएको छु। र त्यहाँ अब नेहरू डक्ट्रिन के थियो यो सीमाको बारेमा त्यो समेत नेपालले अध्ययन गर्नुपर्छ, नेपाली पदाधिकारी इत्यादि कुरा छ। त्यो पुस्तक हेरेपछि चाल पाइन्छ होला। र अब यहाँ जो सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, त्यो पुस्तक पढिदिनु भयो भने मैले जानेको केही मुडे बलले अब बोधो बुद्धिले निकालेको केही जानकारी यहाँहरूले पनि पाउनुहुन्छ होला। सबैमा म अनुरोध गर्छु। भनेपछि यहाँले जुन सीमा नक्सा सङ्ग्रह ल्याउँदै हुनुहुन्छ त्यो वार्ताको टेबलमा बस्दाखेरि सरकारलाई चाहिँ सहयोगी पुस्तिका हुन्छ भनेर यहाँको दाबी होइन? एकदम। तर बुद्धिनारायण श्रेष्ठ जो नापी विभागका पूर्व महानिर्देशक पनि हुनुहुन्छ र सीमाको एकदमै तलदेखि माथिसम्मको टप टु बटम चाहिँ नलेज राख्नुहुन्छ भनेर तपाईँलाई विज्ञक रूपमा लिइन्छ। तर त्यति हुँदाहुँदै पनि बुद्धिनारायण श्रेष्ठको पुस्तकले पनि कहीँ भ्रम सिर्जना गर्छ है भनेर पनि आशंका गरेर देखिन्छ। जस्तै यहाँले निकालेका यसअगाडिका केही आलेखहरूमा यहाँले सीमाको जुन उद्गम स्थलहरू छ र काली र महाकाली भन्नेमा त्यहाँ स्पष्ट सुगौली सन्धिले स्पष्ट गर्दै पनि बुद्धिनारायण श्रेष्ठको आलेखले पनि कतै कतै भारतलाई चाहिँ सपोर्ट हुने गरी आलेख प्रकाशित गरे भनेर पनि यहाँ माथि आरोप थियो नि। हो,
किन यस्तो आइपाइरहेको छ आलोचना तपाईँलाई? खेप्नु नसके त मान्छे नै हुँदैन होइन। अब तर के भनेदेखि लेखाइ जुन छ त्यो लेखमा इन्टरप्रिटेसनको भर पर्दछ। हेर्नुहोस् अब अघि इन्टरप्रिटेसनमा मैले अब भनौँ कुनै समयमा चुकेको भएदेखि अब विद्वत वर्गले मलाई चाहिँ जानकारी गराउनु भने म त अर्को त्यो पुस्तकको अर्को एडिसनमा त म चाहिँ सुधार गर्छु नि त अघि। तर त्यो कुरो केही आएको छैन। खालि कुनै कुनै क्षेत्रमा फेसबुकमा चाहिँ मलाई एउटा आक्षेप, किनभने सामाजिक सञ्जालमा मलाई के लाग्यो भने त्यो उहाँहरूको ल्याङ्ग्वेज हेर्दाखेरि बुद्धिनारायण बढ्न लाग्यो, हामी कसरी चाहिँ बढ्न सकेनौँ, यिनलाई अलिकति तल झारियो भने हामी माथि बढ्छौँ भन्ने अध्ययता पनि आएको छ अघि। त्यसकै कारण पनि छ नि। जस्तो एक्जाम्पलको निमित्त म भन्छु, मैले कान्तिपुरमा एउटा लेख लेखेको थिएँ। हेर्नुहोस् अघि कालापानीमा चाहिँ एकदम हामीले भोग गर्न सकेनौँ, लाल पूर्जा भए तापनि नछाड्ने भयो। त्यस कारणले अन्तर्राष्ट्रिय सीमा सिद्धान्तहरू छन्। मैले युकेको युनिभर्सिटी अफ डरहम को सेमिनारमा त्यहाँ ट्रेनिङमा भाग लिए अनुसार विभिन्न वैकल्पिक व्यवस्था छन्। यस्तो किचुला परिराख्यो भनेदेखि चाहिँ जमिन सट्टापट्टा गरेर पनि समस्या समाधान गर्न सकिन्छ भनेर कालापानीको जग्गा उसलाई दिएर हामीले नेपालले चाहिँ भारतबाट हाम्रो काकड भित्ता, झापाको काकड भित्ताभन्दा पूर्वतर्फ बङ्गलादेश ठ्याक्कै छुने सम्मको भूभाग क्षेत्रफलमा पनि कति उपयोगमा कम नहुने गरी उपयोगितामा नै कम नहुने गरेर सट्टापट्टा गर्दा के होला भनेर मैले चाहिँ फ्लोट गरेको थिएँ अघि। फोन गर्नुभयो कि तपाईँले? कान्तिपुरमा लेख लेखेका थिएँ। लेख्नुभयो? लेखेँ। त्यसमा विरोध आयो। हेर्नुहोस् अब यो कुनै हालमा दिनै हुँदैन। यो बुद्धिनारायणले चाहिँ यो बुद्धिनारायणको कुबुद्धिमा भयो पनि समेत भने फेसबुकमा। हेर्नुहोस् अब तर मैले के उहाँलाई जवाफ दिएको छु भने यो प्रथा त पहिले पनि थियो हाम्रो। अहिले हाम्रो कञ्चनपुरको पश्चिम गड्डा चौकीमा ब्यारेज बनाएको छ नि, शारदा ब्यारेज, त्यो त नेपालको थियो सन् 1920 सम्म। नेपालले ब्रिटिस इन्डियालाई दिएर, चन्द्र शमशेरको पालामा दिएर त्यो जमिन हामीले ब्रिटिस इन्डियालाई दियौँ। अनि ब्रिटिस इन्डियाले हामीलाई चाहिँ हाम्रो चाहिँ राजापुर र अनि त्यसपछि दाङको कोइलाबास माछको जमिन हामीले फिर्ता पायौँ। यो जमिन सट्टापट्टा गर्ने प्रथा त छ नि। नेपाल र चिनको सीमाङ्कन गर्ने बेलामा पनि हेर्नुहोस्, सिमानाको केही नेपालको भूभाग चिनतर्फ गयो, चिनको केही भूभाग नेपालतर्फ आयो। अनि यसरी आउँदा 372 वर्ग किलोमिटर भूभाग चाहिँ नेपाललाई बढ्ता आएको छ। यद्यपि यो बढ्ता आएको भूभागमा चाहिँ बन्जर, ढुङ्गेन, हिउँको भाग परेको छ। हाम्रो भूभाग चिनतर्फ गरेको चाहिँ अलिकति आवाज योग्य चरण ग्रेजिङ एरिया परेको छ भनेर भनेको छ। यो प्र्याक्टिस छ। त्यस कारणले गर्दाखेरि छिमेकीसँग जहिले पनि कलह भएर आफू अशान्ति हुनुभन्दा कालापानीको क्षेत्रको भाग दिएर हामीले काकड भित्ताबाट पूर्वको छेकले के हुँदा भने मलाई घोर विरोध आयो कि। तर अन्तर्राष्ट्रिय सीमा सिद्धान्तमा यो पनि छ। नेपालको पनि अभ्यास, नेपाल र चिनको पनि अभ्यास, नेपालको भारतको अभ्यास छ नि। मैले अर्ग्युमेन्ट त देखिनँ नि, तर विद्युत तरिकाले उहाँहरूले मलाई क्रिटिसाइज गर्न सक्नु भएन। व्यक्तिगत तरिकाले यसले त देश बेच्ने भयो। अब देश बेच्ने भनेपछि देश किनुवा को हो त? म देश बेचुवा भयो भने देश किनुवा को भन्ने प्रश्न पनि आउँछ यहाँ। किनभने म च्यालेन्ज गर्न चाहन्न म अघि, तर मैले जानेको कुरा म एक्सपोज गर्नु पऱ्यो नि। कसैलाई म चुनौती दिने चाहिँ क्यापासिटीको मान्छे म होइन अघि। तर म होचो कदको मान्छे भएको हुनाले आफ्नो कुरो त भन्न पाउनु पर्यो नि त। एउटा विकल्प चाहिँ पेश गर्नुभयो जस्तो यहाँले चाहिँ जमिनको सट्टापट्टा भनेर भन्नुभयो नि होइन। जस्तो लिपुलेकको जमिन र काकडभित्ताको जमिन जो चाहिँ बङ्गलादेशसँग जोडिने कुरा होइन। मेरो धारणा मात्रै है। हजुर, धारणा मेरो धारणा। यो एउटा विकल्प धारणा व्यक्त गर्न पनि नपाउने प्रजातन्त्रमा। हजुर, यस्तो जमिन चाहिँ छ नि, विवादित जमिनलाई चाहिँ सट्टापट्टा गरेर मिलाइएको नेपाल र चीन या नेपाल र भारत पछिको अर्को विश्वमा अरू देशहरूमा पनि यस्ता उदाहरणहरू छ कि तपाईँले यहाँ नेपालमा मात्रै, नेपाल भारतमा मात्रै देख्नुभयो? अरू देशमा पनि छ। हेर्नुहोस् अब जस्तो एकदमै ठुलो विवाद भएको तर सट्टापट्टा पछि मिलेका कुनै उदाहरण छन् त्यस्तो अहिले सम्झनामा आएको? जस्तो अब अफ्रिकाको इथियोपियाले चाहिँ पनि जमिनहरू सट्टापट्टा गरिरहेको छ। हेर्नुहोस् इथियोपियामा छिमेकीसँग किन यसरी गर्ने भनेर अब इजिप्टको चाहिँ छिमेकीसँग पनि लगभग 150 वर्ष अगाडि नै सट्टापट्टा गरिएको यस्तो प्रचलनहरू पनि छन् अघि। त्यो प्रचलन पनि भएको हुनाले गर्दाखेरि मैले अन्तर्राष्ट्रिय सीमा सिद्धान्तको अभ्यास यस्तो पनि छ। त्यस्तो चाहिँ कति दिगो हुन्छ? त्यो दिगो हजुर, न त द्वन्द्वको एउटा बिउ रोप्ने मात्रै हुन्छ या अलि दिगो नै स्थायी
शान्तिको लागि चाहिँ यो सट्टापट्टा चाहिँ उपयोग हुन सक्छ। जस्तो अब जर्मनी र फ्रान्सको बिचमा पनि मैले अहिले ठ्याक्कै त्यो एरिया बिर्सेँ, त्यहाँ पनि जमिन सट्टापट्टा गरिएको छ। हेर्नुहोस् अब किनभने जर्मनीलाई कुनै भाग पाएक पर्थ्यो र अब त्यसपछि आएर अनि फ्रान्सलाई अर्को जर्मनीको भाग पाएक पर्ने थियो, सट्टापट्टा गर्ने चलन आएको थियो। अब उपहारै पनि दिएको छ। हेर्नुहोस् एउटा फिनल्यान्डले डेनमार्कलाई जस्तो गर्यो, सानो टापु, त्यो टापु एक देशले अर्को देशलाई उपहारै पनि दिएको छ। हेर्नुहोस् अब ओके, त्यो प्र्याक्टिस छ भनेर मैले भनेको हुँ। त्यो प्र्याक्टिस छ भन्ने बित्तिकै मेरो विचार सबैले मान्नै पर्छ भन्ने त केही पनि छैन नि। तर अब युक्तिसङ्गत छ भने, विश्वव्यापीकरण छ भने त सबैले मान्नु त एक दिन त मान्नुपर्छ नि। आज नमान्नेला, भोलि नमान्नेला, कालान्तरमा त मान्नुपर्छ नि भन्ने मेरो मुडे दिमाग हो है यो। अब ल ठिक छ, एउटा चाहिँ विकल्पको रूपमा यहाँलेको आयो, यहाँकै बुद्धिनारायण श्रेष्ठको मुडे बलकै रूपमा आयो, मुडे दिमागकै रूपमा आयो होइन। तर त्यो भूगोल त नेपालकै होली फुले क्लिम्पियाधुरा र कालापानी होइन। भारतलाई छोड्नलाई चाहिँ दबाब दिने कि उसलाई चाहिँ सट्टापट्टा गर्न भनेर चाहिँ उसलाई कन्भिन्स गर्ने त? अब होइन, अहिले तत्काल त भन्नु हुँदैन। अन्तिम वैकल्पिक उपाय छ नि। जस्तो म तपाईँलाई भनौँ अब अघि, अब भारत र नेपालको विदेश सचिव, परराष्ट्र सचिवहरूको बिचमा कुराकानी हुँदाखेरि पनि अब भारततर्फबाट भारतीय प्रतिनिधिले भन्यो भने ल, नेपाललाई भन्यो भने ल यो तपाईँहरूकै जमिन ठहर्याउँ, लो तर यो जमिन हामीलाई 100 वर्षको लागि लिजमा दिनुहोस् भनेर भन्यो भने नेपालले के भन्ने? नेपाल पत्रकारले हे गरेर हाँस्ने कि हुन्छ भन्ने कि हुँदैन भन्ने? तर त्यति के छ हाम्रो रणनीति? मैले भन्न खोजेको सामान्य तयारी त पक्कै गर्ला नि। सरकारको त्यत्रो ठुलो विङ छ, परराष्ट्र मन्त्रालय छ, त्यसमा त राज्यले धेरै लगानी गरेर कर्मचारीहरू पालेको छ भन्ने मेरो भनाइ हो वास्तवमा। हो कि तयारी हुनु, यसरी तयार भारतले काउन्टर दियो भनेदेखि तयारी हुनु पर्यो। अथवा भनौँ, अझ म अर्को भन्छु, अब अहिले भन्नु हुने हो कि नहुने हो, फेरि भारतलाई प्रमाण पुग्छ कि अघि। अब भारतले भन्यो भने हाम्रो सेना त त्यहाँ भारतको छँदैछ, तपाईँको सेना पनि राख्नुहोस् न त उसो भएदेखि कालापानीमा भन्यो भने नेपालले के भन्ने? नेपाली सेना पनि त्यहाँ राख्नुहोस् न भन्यो भने के भन्ने? आवश्यकता छ, आवश्यकता त हो कि आवश्यकता त होला नि। त्यो त हो, सीमाको सुरक्षाको लागि सेनालाई प्रयोग नगरे प्रहरीलाई लिएर राख्ने रणनीति के हो र हामीले त्यहाँ भारतीय सेनासँग चाहिँ नेपाली सेना राख्नु हुने हो कि नहुने हो? मलाई त के लाग्छ भने दुईटा सेना एकै ठाउँ बस्यो भने दुईटा बन्दुकको नाल जोडियो भने त विध्वंस हुन्छ। अब यस्तो मेरो भनाइ नि यस्तो। तर सीमा सुरक्षाको लागि चाहिँ युद्धकै लागि नभए मिलाउने कुरो छ। अब यहाँ मैले भनौँ भारतलाई सट्टापट्टा दिनै पर्छ भन्ने कुरा होइन। हाम्रो सार्वभौमता भएको हो, लाल पूर्जा हाम्रो छ, तर हामीले भोग गर्न सकेका छैनौँ, हठात भोग गरिराखेका छ। अब भारत यस्तो चाम्रो छ कि अन्तर्राष्ट्रिय क्षेत्रमा अहिले अब प्रेसर चाहिँ पार्दाखेरि पनि उसले छोडेन भने के गर्ने भन्दाखेरि छोड्न लगाउन सक्नु पर्यो। हाम्रो बुद्धिमत्तापूर्ण तरिकाले, हामीले चाप्लुसीपूर्ण तरिकाले छोडेर त्यहाँबाट भारतीय फौजलाई सर्लक्क उठाएर पठाउन सक्नुपर्छ, सबभन्दा मेरो पहिलो अप्सन। किनभने हेर्नुहोस्, विगतमा नेपालका के अरे भारतको 18वटा इन्डियन मिलिट्री चेकपोस्ट नेपालको उत्तरी सिमानामा थियो। चाहिँ स्याङबोजे र थ्याङबोचेदेखि टिङ्करदेखि ओलाङचुङगुरासम्म हाम्रो नेपालको उत्तर भागमा 18वटा इन्डियन चेकपोस्ट थियो। त्यो बेलामा नेपालले उठाएर पठायो भारतीय सैनिक चेकपोस्ट, सर्लक्क उठाएर पठायो। कसरी उठाएर पठायो? कस्तो चाप्लुसीपूर्ण तरिकाले, त्यो बुद्धिमत्तापूर्ण तरिका त्यस्तै खालको अपनाएर अहिले कालापानी, लिपि लेक, डिम्पियाधुराबाट इन्डियनलाई उठाएर पठाउन सक्नुपर्छ। नम्बर 1 कुरो हेर्नुहोस्, यो एकदम अडिग कुरो हो कि। तर त्यो बेलामा 18वटा चेकपोस्ट 17 वर्षसम्म थियो नेपालमा, कसरी उठाए? त्यो बेलामा यदुनाथ खनाल, त्यसपछि आएर भीमबहादुर पाँडे, त्यसपछि आएर क्षेत्रवीरगम राणा, त्यसपछि आएर कृतिदी बिष्ट, राजा महेन्द्र नै भन्छु म अघि, अनि पदमबहादुर जर्नेल, सबैको सामूहिक प्रयास, चतुर्याई, यदुनाथ खनालको एकदमै चतुरतापूर्ण चाहिँ कूटनीति हो कि। अब
राजा महेन्द्रले पनि त्यो बेलामा कुटनीति खेले। यो सबैको सामूहिक तरिका भएको हुनाले भारतले नेपालमा 16 वर्षसम्म बसाखेको इन्डियन चेक उठायो नि अहिले पनि त्यसै गरी उठाउन सक्नुपर्छ। मेरो पहिलो अप्सन यो हो, पहिलो अप्सन। अहिले तपाईँको मिडिया सुन्दै जाँदाखेरि यो मोरोले फेरि बुझ्ने बेच्ने भयो कालापानी भएर भन्ला, त पहिलो अप्सन चाहिँ यो हो। हजुर ठिक छ, यहाँले अप्सन धेरै अप्सन दिएको छ, तर त्यसका अप्सनका बावजुद पनि भारतले नेपालको सीमा अतिक्रमण गरेको हो, उसले निशर्त छोड्नुपर्छ भनेर हामी भनिरहेका छौँ, आम नेपालले त्यही भनिरहेका छ होइन। यहाँले जुन विकल्पकै रूपमा भए पनि, मुडी बुद्धिकै रूपमा भए पनि बुद्धिनारायणले दिएको चाहिँ कालापानी लिपुलेकको क्षेत्रलाई चाहिँ अर्को यो यहाँले कुन झापाको भन्नु भने काकाडभिट्टा एरियामा होइन, त्यतापट्टि चाहिँ सट्टापट्टा गर्ने सवालमा चाहिँ पछिल्लोमा केही वार्ताहरू अगाडि बढेको यहाँले केही सुइँको पाउनु भएको छ त्यस्तो? यो वार्ता चाहिँ अगाडि बढेको छैन। हेर्नुहोस्, मैले चाहिँ मेरो आफ्नो एउटा वैकल्पिक मैले अध्ययन अब युकेको युनिभर्सिटी अफ डरहममा ट्रेनिङ लिएको अध्ययन अनुसार चाहिँ मात्रै भनेको हुँ मैले, यो वार्ता अगाडि बढेको छैन कि। अर्को भनौँ न, अब अहिले त्यो लिपुलेक कालापानीमा भारतीयहरूलाई मात्रै जान दिएको छ, नेपालीलाई खुट्टा टेक्नै दिएको छैन अघि। तर अब भारतले चाहिँ ल हामी नै यो उपयोग गर्छौँ, तपाईँहरूको लालपुर जाबो, तपाईँहरू पनि यहाँबाट हिँड्नुहोस् न त, तपाईँहरू पनि यही बाटोबाट अब लिपुलेक भएर गुन्जी भएर नेपाली चाहिँ जनता बिना रोकटोक ताक्लाकोट, चिनको ताक्लाकोट जानुहोस् न त तपाईँहरू, तर हामीलाई यो भोग गर्न दिनुहोस्। तपाईँहरूको लालपुर जा, हामीलाई भोग गर्न दिनुहोस्, तपाईँ पनि हिँड्नुहोस् भन्यो भने के गर्ने भन्ने कुरा फेरि अप्सनको त्यो पनि एउटा समझदारीको कुरा आउनु, समझदारीको कुरा आयो। तर भारतको किनभने नि मिल्नेको कुरा आयो कि अब छिमेकी सधैँ छिमेकी नै रहन्छन्। हेर्नुहोस्, अब छिमेकीलाई चिडाएर पनि भएन हो कि। मेरो भनाइ अब अन्तर्राष्ट्रिय अदालतमा गयौँ भने पनि हामी जित्छौँ, तर भारतको हार हुन्छ भने भारत जहिले पनि निन्याउरो मुख लागिरहन्छ र अनि नेपालप्रति ईर्ष्या गरिराख्ने सम्भावना पनि हुनसक्छ। यो साइकोलोजी है। यसमा अहिले हामी वार्ता गरिरहेका छौँ नेपालको सीमालाई कसरी सुरक्षित गर्ने होइन। भारतद्वारा अतिक्रमित हाम्रा धेरै जमिनहरू छ जसलाई 71 स्थानमा सीमा विवाद छ र उसले चाहिँ हाम्रो झन्डै 60,627 हेक्टर जमिन अतिक्रमण गरेको छ। दार्चुलादेखि ताप्लेजुङसम्म गरी भारतले 60,627 हेक्टर जमिन चाहिँ खुलेआम रूपमा अतिक्रमण गरेको छ। यसलाई वर्ग किलोमिटरमा भन्दा लिम्पियाधुरा क्षेत्रमा मात्रै 310 किलोमिटरभन्दा बढी होइन, अब टोटल 372 पर्छ। 372 अघि यति 372 वर्ग किलोमिटर जमिन कालापानी क्षेत्रबाट मात्रै अतिक्रमण गर्दा पनि भारतले अझ नेपाललाई हेप्न छोडेको छैन, त्यही पनि दादागिरी छ। अब यस्तो अवस्थामा हामीले भारतलाई छिमेकी भन्ने या मित्र राष्ट्र भन्ने, जस्तो अहिले विदेश सचिव अथवा आउने परराष्ट्र मन्त्री आउँदाखेरि चाहिँ हामी एकदमै गुणगान गा हुन्छौँ, छिमेकी हो खुसी पार्नुपर्छ, हाम्रो मित्र राष्ट्र भन्छौँ। भारतलाई हामी छिमेकी मात्रै भन्ने या मित्र राष्ट्र पनि भन्ने? सबभन्दा ठुलो कुरो चाहिँ हामीले छिमेकी पहिले भन्नुपर्छ। मेरो विचार अनुसार पहिलो कुरो छिमेकी हो, अनि मित्र राष्ट्र पनि। छिमेकी शत्रु राष्ट्र पनि हुन सक्छन्। छिमेकी भनेको शत्रु राष्ट्र। अहिले यो घटनाक्रमले 1962मा भारत र चीन शत्रु राष्ट्र थियो। हेर्नुहोस्, त्यो 1962 भन्दा पहिलाबाट भारतमा के स्लोगन थियो भनेदेखि हिन्दी चिनी भाइ भाइ भन्थ्यो हो कि। पहिला जब युद्ध भयो 1962मा युद्ध भएपछि हिन्दी चिनी बाई बाई भन्ने नारा ल्याए। अब नेपालमा पनि त्यो नारा लाग्नु पर्ने। त्यसपछि अनि सन् 2015मा मोदीले गएर चाहिँ लिपुलेकबाट चाहिँ व्यापार यारब्यार गर्ने भयो नि। अब के भनिदिन्छ भने चाहिँ हिन्दी चिनी हाई हाई हेलो यस्तो अवस्था परेको छ। हेर्नुहोस्, अब त्यस कारणले गर्दाखेरि यो कुटनीतिको कुरा हो, परिस्थितिको कुरा हो। यो अनुसार हामीले चाहिँ बुद्धिमत्तापूर्ण तरिकाले आफ्नो जमिन सुरक्षित गर्न, लाल पूर्जा भएको जमिन फिर्ता ल्याउनलाई, त्यहाँबाट फिर्ता ल्याउनु भन्दा पनि भारतीय सेनालाई त्यहाँबाट सर्लक्क उठाएर पठाउन, भारतको अनुहार मधुरो नहुने गरिकन, कालो नहुने गरिकन सर्लक्क उठाएर पठाउने चतुर्याइपूर्ण कुटनीति यो हो। म कुटनीतिको ज्ञान त छैन मलाई। भनेपछि त्यो कुटनीतिक कौशलता नेपाली टिमले, नेपाली नेतृत्वले देखाउन जरुरी छ हालको सन्दर्भमा होइन। अब भन्नुहोस् न, मैले फेरि जोडिन्थेँ, अब पाकिस्तानसँगको यहाँले सम्बन्ध गरिहाल्नु होइन, चिनीको कुरा हाई हाई र बाई बाईको कुरा होइन, पाकिस्तानसँगको जोड्दै हुनुहुन्थ्यो नि यहाँले। अब नेपालमा पनि 372 वर्ग किलोमिटर क्षेत्र त लिम्पियाधुरा क्षेत्रमा मात्रै कब्जा गरेको छ, अझ धेरै पूर्वदेखि पश्चिमसम्मको जोड्दाखेरि अझ हजारौँको छ होइन।
अब यस्तोलाई चाहिँ अब नेपालले पनि भारतलाई छिमेकी त भन्न सकिएला, तर अहिले चाहिँ मित्र छिमेकी भन्दा पनि दुष्ट छिमेकी जस्तो देख्यो। अब तितो लाग्ला यो, तर यथार्थ भन्नै पर्यो होइन। अब यसलाई गर्ने ट्रिट चाहिँ अझ अब नेपाली नेतृत्वले अलिक फेर्नै पर्ने हो कि, चाहे ब्लक गरेरै होस्, चाहे काँडी तार लगाएरै होस्, चाहे चाहिँ अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ त्यहाँ सीमा क्षेत्रमा चाहिँ पर्खाल लाउने, ठुलो पर्खाल लाउने भने जस्तै अब हामी पनि पर्खाल लाउनु पर्ने स्थितिमा पो जानुपर्ने हो कि? अब दुई देशको बिचमा सीमा सुरक्षा गर्ने विभिन्न वैकल्पिक व्यवस्थाहरू छन् अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार। पहिलो व्यवस्था भनेको चाहिँ दुवै देशका सुरक्षा निकायहरूले सिमानालाई पेट्रोल गर्ने, सीमा रक्षा गर्ने। जस्तो अहिले हाम्रो अब सशस्त्र प्रहरी बलले सिमानामा सुरक्षा गरिराखेका छ, तर थोरै मात्रामा छ। भारतको एसएसबीले भारततर्फबाट सुरक्षा दिइरहेको छ। उनीहरूको 45,000 जवान छ, हाम्रो लगभग अहिले 10,000 जवान छ। पहिलो वैकल्पिक व्यवस्था यो हो। त्यसपछि आएर दोस्रो वैकल्पिक व्यवस्था भनेको चाहिँ सीमामा आउँदा जाँदा परिचय पत्रको व्यवस्था गर्ने, रेगुलेटेड बोर्डर सिस्टम गर्ने। रेगुलेटेड बोर्डर सिस्टम गरिसकेपछि चाहिँ सीमामा काँडे तारबार अथवा पर्खालै लगाउने। हेर्नुहोस्, तपाईँले अमेरिकाको र मेक्सिकोसँगको पर्खालैको कुरा गर्नुभयो होइन। हाम्रो नेपाल र भारतमा पनि अन्तिम चरणमा चाहिँ सीमालाई विकृत हुन नदिनुको निमित्त, विध्वंसकारीहरूलाई चलखेल हुन नदिन, अपराधीहरू एक देशमा अपराध गर्छन्, अर्को देशमा आएर आउनु नसकोस्, उनीहरूलाई पक्राउ खानुन्, चेलीबेटी ह्युमन ट्राफिकिङ नहोस् भनेर, ओके, अथवा भनौँ अब लागु पदार्थ ओसार पसार नहोस्, व्यापारीहरूले स्मगल गर्नु नहोस् भनेर चाहिँ काँडे तारबार लगाउनु अन्तिममा केही वर्षपछि राम्रो हो। तर के भने मेरो रिजर्भेसन के छ भने नेपाल र भारतको बिचमा 1880 किलोमिटर लामो सीमा रेखामा काँडे तार लगायो भने घट्टीमा पनि 160 ठाउँमा चाहिँ आवागमन, एक्जिट र इन्ट्रीको बुँदा हुनुपर्छ, जसमा कि सीमावर्ती जनतालाई दुःख नहोस् दुवै देशको। यहाँ त सीमा के को लागि? जनताको लागि हो नि त। त्यसकारणले सीमावर्ती जनता नेपालबाट भारततर्फ जानलाई 2-3 किलोमिटर 3-4 किलोमिटर हिँडिसकेपछि भारत जान सकुन्, फर्केर आउँदाखेरि पनि 1-8 किलोमिटर हिँडिसकेर अथवा गाडीमा 15-20 मिनट हिँडिसकेपछि त्यो 160 ठाउँमा इन्ट्री र एक्जिटको व्यवस्था हुनुपर्छ। त्यहाँ अनि परिचय पत्र देखाएर जाने, परिचय पत्र पनि अटोमेटिकली डिजिटल रेकर्ड हुने गरेर, अघि इमिग्रेसनमा एउटा टेबल राखिदियो, त्यहाँ डिजिटल क्यामेरा राखिदियो, स्ट्यान्ड हालेर डिजिटल क्यामेरा राखिदियो, अनि सीमा पार गर्ने व्यक्तिले आफ्नो परिचय पत्र अथवा नागरिकता प्रमाणपत्र त्यो डिजिटल क्यामेरा, टेबलको डिजिटल क्यामेरा मुनि राख्छ, क्यामेराले क्लिक गर्छ, उठाउँछ, हिँड्छ, आधा मिनटभित्रमा चाहिँ जान सक्छ नि। यस्तो व्यवस्था त्यो एक्जिट र इन्ट्रीबाट हुनुपर्छ। अहिले पनि नेपालमा सीमा काँडे तारबार अभियानमा साथीहरू लागेका छन्, अघि बासुकला, हेमन्त सेनाईहरू जस्ता मान्छेहरू लागेका छन्, नवल खड्का उहाँ पनि लाग्नु भएको छ सीमामा काँडे तारबार, उहाँले फिल्म पनि बनाउँदै हुनुहुन्छ होला। यो अन्तिमको उपाय चाहिँ यही हो। हेर्नुहोस्, तर एक्जिट र इन्ट्री चाहिँ हुनुपर्छ। सीमावर्ती जनतालाई, बासिन्दालाई दुःख दिन चाहिँ यसरी धेरै के अरे दुःख दिन हुँदैन, आवागमन सुगम तरिकाले हुनुपर्छ। जस्तो अहिले हामीले भन्यौँ, जस्तो सीमामा पर्खाल लगाउने या काँडी तार लगाउने भने चाहिँ अन्तिम विकल्प हो, तर अहिले चाहिँ खुला भएको सीमालाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्नेमा चाहिँ दुई देशको चाहिँ ध्यान केन्द्रित हुनुपर्छ भन्नेमा यहाँको महत्त्वपूर्ण सुझाव आयो होइन। अब नेपाली जनताको इच्छा र आकाङ्क्षालाई हेऱ्यो भने त काँडी तारै होस् अथवा स्थायी पर्खालै होस् भन्ने नै छ। अब यहाँलाई चाहिँ के लाग्छ, जस्तो विदेश सचिवको नेपाल भ्रमण भएको छ होइन, अब त्यसपछिको दिनमा परराष्ट्र मन्त्री स्तरमा होला, त्यसपछिको रूपमा अहिले आम नेपालीको मागअनुसार भने जस्तै प्रधानमन्त्री टु प्रधानमन्त्री चाहिँ वार्ता होस् र अब त्यो सीमा विवाद सदाको लागि अन्त्य होस् भन्ने छ होइन। अब यसपछिका चरणका वार्ताहरू सीमा विवाद अन्त्यको लागि चाहिँ कति उपलब्धिमूलक हुने देखिन्छ? यो सबभन्दा ठुलो कुरो चाहिँ वार्ता नै हो। वार्ताद्वारा समाधान गर्नुपर्छ। हेर्नुहोस्, अब मैले भने नि भारतले निकालेको नक्सा र नेपालले निकालेको नक्सापछि चाहिँ 1 वर्षसम्ममा चाहिँ दुवै देशको बिचमा वार्ता परेको छैन। हेर्नुहोस्, यसले दुवै देशको बिचमा चाहिँ सम्बन्ध पनि राम्रो भएको छैन, ओके। तर वार्ता, अब वार्ताको गाँठो फुकिने लाग्यो होला भनेर मलाई लाग्छ, किनभने भारतीय विदेश सचिव आउनुभएको छ। सायद अब भारतीय विदेश सचिवले हाम्रो नेपालको चाहिँ परराष्ट्र सचिवलाई निम्तो गर्नुहुन्छ होला। अब
नेपालको लागि पूर्व भारतीय राजदूत रञ्जित रेले पनि 3 दिन अगाडि इन्डियामा सञ्चारकर्मीलाई भन्नुभएको छ, वार्ता नै ठुलो कुरो हो, वार्ताद्वारा गर्नुपर्छ। भारतीय ट्र्याक टु डिप्लोमेटहरू देव मुखर्जी, नेपालका लागि पूर्व राजदूत देव मुखर्जीदेखि मन्जीव सिंहपुरी, सबभन्दा लेटेस्ट मन्जीव सिंहपुरी, उहाँले पनि दुवै देशले चाहिँ वार्ता गरेरै समाधान गर्नुपर्छ। वार्ता नै ठुलो औषधि हो यसको। नेपालतर्फबाट पनि हाम्रा ट्र्याक टु डिप्लोमेट ज्ञानचन्द्र आचार्यदेखि लिएर अनि पूर्व राजदूत दीप कुमार उपाध्याय, उहाँले पनि भन्नुभएको छ वार्ता नै ठुलो कुरो हो। वार्ता सौहार्दपूर्ण तरिकाले छिमेकी मित्र राष्ट्रका हैसियतले वार्ता गर्नुपर्छ। तर वार्ता चाहिँ पुराना डकुमेन्ट, कागजात इत्यादिका आधारमा गर्नुपर्छ, भोकको आधारमा होइन, लिँडेढिपीको आधारमा होइन, म ठुलो हुँ भनेर होइन, तर समान स्तरमा पञ्चशीलको सिद्धान्तमा समानताका आधारमा भातृत्वको हैसियतमा चाहिँ वार्ता गरेर समाधान गर्नुपर्छ। यो मैले विचारे पनि वार्ता नै ठुलो समाधान हो। वार्ताद्वारा समाधान हुनु नसक्ने केही छैन। छिमेकी देशमा हेर्नुहोस्, अब एक देशले चाहिँ प्रस्तुत गरेको जुन लजिक र प्रमाणहरू छन्, अर्को देशले सहर्ष स्वीकार गर्यो भनेदेखि हुन्छ नि त। भारतले पनि त कति प्रमाण पेश गर्ला नि त नेपाललाई, होइन? अब त्यसमा नेपालले पनि अध्ययन गरेर अनि त्यसपछि वार्ताद्वारा समाधान हुनुपर्छ र यो सिमानाको कुरा पनि वार्ताद्वारा नै समाधान हुनुपर्छ भन्ने मलाई लाग्छ। हजुर, ठिक छ, वार्ता नै अन्तिम औषधि हो, विकल्प हो भन्नेमा हामी सहमत छौँ, होइन? तर वार्ताको नाममा चाहिँ भारतले पटक पटक नेपाली पक्षलाई, चाहे राजनीतिक नेतृत्व पक्षलाई होस्, चाहे चाहिँ कर्मचारी लेभलमा होस् या कुटनीतिक लेभलमा होस्, ती वार्ताहरूलाई चाहिँ केवल वार्तामा मात्रै सीमित राख्न भारत चलाक छ। उसले त्यसमै कौशलता प्रदर्शन गरिरहेछ, नेपाललाई अल्मलाइरहेको छ। उसले चाहिँ सीमाको कुरालाई वार्तामा ल्याउनु भन्दा पनि उसले चाहिँ भारतबाट हात हालेका केही आयोजनाहरू अनि नेपाललाई चाहिँ गरिब छ भन्ने नाउँमा चाहिँ केही सहयोग दिने, आयोजना बनाइदिने, रकम दिने, एम्बुलेन्स हस्तान्तरण गर्ने जस्ता सानातिना झिनामसिना आयोजना र कुराहरूमा चाहिँ अल्मलाएर फेरि सीमाको विवादलाई चाहिँ, सीमाको मुद्दालाई चाहिँ फेरि अल्मलाइरहने पो हो कि? हो, यो हुनसक्छ। हेर्नुहोस्, किनभने म उपमा पेश गर्छु। भारतीय सीमावर्ती बाँध 18वटा संरचनाहरू, ब्यारेज, इम्ब्याङ्कमेन्ट, ड्याम्सहरू बनाएर नेपालको भूभाग डुबानमा पारेको छ। अनि जहिले पनि कुराकानी हुन्छ। हेर्नुहोस्, अब भारतीय र नेपालीहरूको बिचमा कुराकानी हुन्छ, अनि कुराकानी हुँदाखेरि वार्तामा माइनोरिटी पनि हुन्छ कि अब यो सीमावर्ती क्षेत्रको 8 किलोमिटर भूभागमा दुवै देशले यस्ता विकास निर्माणका कामहरू गर्न नपाउने, गर्दाखेरि दुवै देशको राजी खुसीले गर्नुपर्ने भनेर भनिएर निर्णय भएको छ। तर भारतले नमानेर, हेर्नुहोस्, अब महलीसागर बाँध सिमानाबाट 300 मिटर टाढो मात्रै बनाएको छ। अनि जहिले पनि भारत र नेपालको बिचमा पदाधिकारीहरूको जोइन्ट स्ट्यान्डिङ कमिटीको मिटिङहरू हुँदाखेरि नबनाउने अब भनेर भन्छ कागजमा, तर व्यवहारिक तरिकाले बनाएर पिरोलो गरिरहेको। कति मिटरसम्म बनाउनु नपाइने? यो भारतले नै भनेको छ 8 किलोमिटर डाउन स्ट्रिम, 8 किलोमिटर अप्पर स्ट्रिम, भन्छ 8 किलोमिटर। 8 किलोमिटरको दूरी क्षेत्रमा चाहिँ एकतर्फी तरिकाले बनाउन नपाउने भन्ने समझदारी छ। र यो युनाइटेड नेसन्स कन्भेन्सन अन लज अफ सिज भन्नेमा पनि एउटा पक्षले सिमानामा संरचना बनाएर अर्को पक्षलाई अब नराम्रो असर पार्नु हुँदैन, वातावरण खलबल्याउने कुरा गर्नु हुँदैन, इकोलोजिकल डिस्टर्बेन्सेस गर्ने कुराहरू गर्नु हुँदैन भनेर छ, होइन? यो कुरा मान्छ भारतले पनि। हेर्नुहोस्, भारतले चाहिँ कति किलोमिटरमा बनाइरहेछ? अहिले त हेर्नुहोस्, 3 किलोमिटर। लक्ष्मणपुर बाँध चाहिँ 3 किलोमिटरमै बनाएको छ, जबकि 800 किलोमिटर वरपर 8 किलोमिटरमा 3 किलोमिटर। अब महलीसागर तौलियाको चाहिँ कपिलवस्तुको अब सीमावर्ती क्षेत्रबाट लगभग 300 मिटरमा मात्रै बनाइरहेको छ। हेर्नुहोस्, अब 8 किलोमिटर हुनुपर्ने ठाउँमा 300 मिटरको आसपासमा उसले जबरजस्ती बाँधहरू बनाइरहेछ। त्यस्ता बनेका बाँधहरू कतिवटा छ, नाम लिन सरसर्ती हामी? यसमा पश्चिमतर्फबाट लियो भने हेर्नुहोस्, अब बाँधहरू टनकपुर बाँध, शारदा बाँध, त्यसपछि आएर बाँकेको लक्ष्मणपुर बाँध, त्यसपछि आएर तौलियाको महलीसागर बाँध भयो, अनि रूपन्देहीको रसियावाल खुर्दुलोटन बाँध भयो,
हो कि। अनि त्यसपछि पूर्वतर्फ आएर भनौँ अब गण्डक ब्यारेजकै कुरा आयो, कोशी ब्यारेजकै कुरा आयो हो कि। अनि त्यसपछि अझ पूर्वतर्फ आएर चाहिँ मोरङको लुना तटबन्धको कुराहरू आउँछ हो कि। त्यसपछि यस्ता 18वटा संरचनाहरू बनाएका छन्। बर्खाको बेलामा त्यो ब्यारेज भनौँ अब बाँकेभन्दा दक्षिणतर्फ बनाएको जुन लक्ष्मणपुर ब्यारेज छ नि, 17 ढोका मध्येमा बर्खाको बेलामा 16 ढोका बन्द गरिदिएर नेपालको भूभागमा जमा हुन्छ। अब त्यो बर्खाको बेलामा 17 ढोका मध्येमा 15 ढोका खोलिदियो भनेदेखि त नेपालबाट बगेर जाने पानी त सरासर जानु पाउँथ्यो नि, त्यो जान नपाएर अनि अब यसरी नेपालको भूभाग डुबानमा परिरहेको। भनेपछि अन्तर्राष्ट्रिय सीमा सम्बन्धी जे सिद्धान्तहरू छ त्यसको पूर्ण उल्लङ्घन गर्दै भारतले नेपालको सीमा क्षेत्रमा 10 गजा मिच्ने अनि 8 किलोमिटर नजिक चाहिँ बनाउन नपाउने भनेको ठाउँमा 3 किलोमिटरभित्रै या 300 मिटरभित्रै चाहिँ ठुला ठुला बाँधहरू परियोजनाहरू बनाएर नेपालको भूमिलाई जलमग्न बनाएको छ। कार्यगत रूपमा उनीहरूले मिचिराखेका छन्। कागजी हिसाबले चाहिँ हुन्छ हुन्छ हामी मान्छौँ भनेर भन्छन्। यस्तै सिमानामा पनि यस्तै हुनसक्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि सजग हुनुपर्छ। कालापानी लिपुलेक लिम्पियाधुराको हामीसँग प्रमाण छ अघि, उनीहरूले मिटिराखेका छन्। एउटा कुनै कुरो केही अस्त्र फालेर फेरि नेपाललाई अल्मल्याउने हुनसक्छ, यसमा पनि हुन सक्दैन। त्यसमा चाहिँ नेपाल सरकार र नेतृत्व गर्ने दलहरू चाहे सत्तापक्ष प्रतिपक्ष चाहिँ चनाखो हुनु पर्यो, सजग हुनु पर्यो। वार्तामा बस्दाखेरि सरकारी टिम, अब त्यो त मन्त्रालयको जाने हो, सरकारी संरचना भयो होइन, त्यो टिमलाई चाहिँ सत्तापक्ष र प्रतिपक्षलाई चाहिँ एउटा गतिलो सुझाव दिएर चाहिँ ब्याकअपमा बसेर नेपालको हितमा हुने गरी चाहिँ उनीहरूले सुझाव दिने वातावरण चाहिँ भन्नु पर्यो। हाम्रो राम्रो गृह कार्य गर्नु पर्यो। जाने पदाधिकारीहरूले राम्रो गृह कार्य गर्यो भनेदेखि चाहिँ हाम्रो पक्षमा, सिमाना सम्बन्धमा चाहिँ हाम्रो पक्षमा छ। किनभने अङ्ग्रेजले बनाइदिएको नक्साहरू हामीले अब हाम्रै पक्षमा रहेको छ। यी पर्यन्त नक्साहरू, त्यो दृष्टिकोणले गर्दाखेरि नक्सा प्रमाण हाम्रो भएको हुनाले हामी डराउनु पर्ने, आत्तिनु पर्ने, लघुताभास दिनुपर्ने अवस्था केही छैन। भएका प्रमाणको अध्ययन गर्नु पर्यो। त्यस्ता नक्साहरूलाई राम्रो अध्ययन गरेर त्यो नक्साको हामीले वकालत गर्न सक्नु पर्यो कुराकानी गर्दाखेरि। हामी समयको अन्त्यमा छ। मैले अब अहिले त भारतले यतिसम्म अल्मलाला भन्ने पनि आशंका बढिसक्यो कि कालापानी र लिम्पियाधुरातिर बढी विवाद छ। नेपालीहरूको ध्यान र सरकारको ध्यान, पार्टीहरूको ध्यान त्यता गराएर अब पूर्वका अरू तराईका जिल्लाहरूमा पनि अतिक्रमणको दर चाहिँ अझ बढ्न सक्छ भनेर पनि आकलन गरिँदैछ। यो सम्भावना देखिन्छ? मलाई चाहिँ अहिले लाग्दैन। किनभने हाम्रो सशस्त्र प्रहरी बलको बोर्डर अब्जर्भेसन पोस्टहरू निकै चाहिँ भएका छन्। तर इलाममा पनि एउटा देखियो नि, त्यसमा उनीहरू आएर नेपाली युवाहरू चाहिँ पिकनिक गएको ठाउँमा पनि आएर डिस्टर्ब गरेर भारतीय सुरक्षा फौजका आएर युवाहरूलाई लखेटेको समाचार पनि आइरहेको छ। त्यो आयो हो, तर त्यो चाहिँ हुलजफत गरेको मात्रै हो बहुजलजी। तर सिमाना त त्यहाँ चाहिँ रक्षा गरेको छ र त्यहाँ पनि भनौँ अब इलामको 2600 क्षेत्रमा चाहिँ हाम्रो भूभाग मिचिएको छ अघि। तर यो कुराकानी अगाडि बढ्दै जान्छ। अब मिट्न नदिनुको निमित्त त बिओपीले काम गरिराखेका छ र अब मिचिसकेको कुरालाई पनि अगाडि बढाउनलाई, वार्ता गर्नलाई चाहिँ गरिरहेछ। अब नेपालले पनि सशस्त्र प्रहरीले भनौँ गत वर्षसम्म 108वटा मात्रै बिओपी भएकोमा अब अहिले यो 2077 सालसम्ममा चाहिँ 120वटा बोर्डर अब्जर्भेसन पोस्ट बनाएको छ र अब केही वर्षभित्रमा 500वटा चाहिँ बोर्डर अब्जर्भेसन पोस्ट बनाउने भनेर गृह मन्त्रालयको पनि अब योजना बनिराखेका छ कि। त्यस कारणले गर्दाखेरि हाम्रो सिमाना हामीले चाहिँ रक्षा गर्नु पर्यो। हाम्रो चाहिँ सशस्त्र प्रहरी बलले रक्षा गर्नु पर्यो र सशस्त्र प्रहरी बललाई दरबन्दी थप्नु पर्यो, उनीहरूको लजिस्टिक थप्नु पर्यो। बोर्डर अब्जर्भेसन पोस्टको सङ्ख्या बढाउँदाखेरि उनीहरूलाई बस्ने कार्यालय बनाउनु पर्यो। हेर्नु, भारतीय एसएसबीको जवान चाहिँ सिमानामा पक्की घरमा मजाले बस्छन्। हाम्रो नेपालको सशस्त्र प्रहरी चाहिँ भाडाको छाप्रोमा, हेर्नुहोस् अब एउटा खरको छाप्रोमा भाडामा पनि कति ठाउँमा बसेका छन्। लजिस्टिक दिनु पर्यो हामीलाई, भेहिकल दिनु पर्यो, सशस्त्र प्रहरी बललाई रासन दिनु पर्यो, पेट्रोलिङ गर्नको निमित्त चाहिँ जाने आउने सुविधा पनि हुनु पर्यो। त्यो सुविधा हामीले गराउन सक्नुपर्छ र अनि त्यो सीमाको रक्षा हामीले आफ्नै तर्फबाट चाहिँ सशस्त्र प्रहरी बलको माध्यमद्वारा गराउन सक्नुपर्छ भन्ने मेरो आफ्नो धारणा रह्यो। हजुर, महत्त्वपूर्ण सुझाव सहित आफ्नो विचार दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। माउन्टेन टिभीले पनि मलाई केही भन्ने मौका दिनुभयो, यसको निमित्त म धेरै आभारी रहेको छु। आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले नेपाल भारत सीमा क्षेत्रमा विवादहरू कहाँ कहाँ रहेका छन् र अवस्था के रहेको छ
अनि भारतले नेपालको सीमा कति अतिक्रमण गरेको छ र यो सीमा अतिक्रमण अबको दिनमा हुन नदिन र यसको स्थायी समाधानको लागि के हुनसक्छ सुझाव र विकल्पहरू भन्ने सन्दर्भमा केन्द्रित भएर हामीले नाभिक विभागका पूर्व महानिर्देशक एवं सीमाविद बुद्धिनारायण श्रेष्ठसँग विशेष संवाद गऱ्यौँ। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।